सबभन्दा पहिला अब मैले भनौँ न यो गर्नुको पछाडि रिजनहरू सबभन्दा पहिला त मैले जुन स्क्रिन प्ले हेरेको थिएँ अब अथवा त्यो पढ्दाखेरि चाहिँ नि कति लगभग 2-3 सिफ्टमा चाहिँ नि धेरै यसो स्क्रिप्टहरू चाहिँ नि अब एकछिनमा पढ्छु भनेर हुन्छ यो चाहिँ सर मैले पढाएको थिएँ होइन। अनि त्यो बेला नै मलाई फिल भएको थियो कि यो सर चाहिँ नि बगेको छ फिल्म चाहिँ हत्तपत्त बग्दैन नि त त्यसमा चाहिँ है त्यो स्क्रिन प्लेमा। अनि त्यो चाहिँ नि त्यो देखेको थिएँ त्यहाँदेखि नै ल यसमा केही राम्रो हुनसक्छ भन्ने मलाई लागेको थियो होइन। अनि अब स्टार कास्टहरू त्यतिकै पनि होइन सबैजनासँग काम गर्न मन लागिराख्ने भनौँ न टिम तपाईँले देख्नुहुन्छ होइन। जो कोहीलाई पनि ल म पनि वान अफ द पार्ट हुँ न भन्ने जस्तो लाग्छ त्यस्तो राम्रो टिम अब थियो होइन। अनि अब कृष्णजीसँग उहाँसँग पनि भनौँ न पहिला त्यसरी काम गर्ने मौका मिलेको थिएन र एउटा के राम्रो हुन्छ राम्रो सोच लिएर आउनुभएको छ यस्तो स्क्रिन प्ले यस्तो स्क्रिप्टलाई चाहिँ उहाँले ओके गर्नुभएको छ भनेपछि केही राम्रो हुन्छ भन्ने मलाई आशा थियो होइन। र अब त्यही अनुसार म जोडिएको थिएँ होइन र परासीमै गर्ने भन्दाखेरि म अझ एक्साइटेड थिएँ। अनि गर्दै जाँदाखेरि पनि मलाई फिल पनि भयो त्यहाँ कि चाहिँ नि कि पक्कै पनि यो होइन अलि मैले गरिरहेको फिल्महरूभन्दा यसको तामझाम अलिकति छ मजाले बेसी नै छ यसको त्यो पनि मलाई लागेको थियो र जसरी काम भयो त्यो अनुसार पनि म अझ पनि एक्साइटेड छु किनभने हामीले गरेर मात्रै हुँदैन हामीले हेर्दाखेरि एकदमै फरक चिज निस्किन सक्छ र एउटा तर पनि एक्सपेक्टेसन त हुन्छ नि त होइन यतिसम्मको फिल्म बन्ला भनेर। अनि त्यो चाहिँ नि मलाई आफूलाई पनि अब एकदम एक्साइटेड छु भोलि नै पर्सि हामी बसेर हेरिरहेका छौँ। अनि धेरै कुराहरू सुनेको छु जसले हेरिसक्नु भएको छ अरू कता कताबाट एकदम राम्रो लाग्यो भनेर अब त्यो सुनेको छु म आफू पनि एक्साइटेड छु भनौँ न। अरू त अब के तपाईँको यो लुक्सलाई लिएर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ कि केही टाइम अगाडि चाहिँ इन्डियामा श्याम बहादुर भन्ने जुन चलचित्र बनेको थियो लुक्स चाहिँ त्यहीँबाट इन्सपायर्ड हो कि क्या हो भनेर सोधिरहनु भएको थियो। त्यो लुक्सको बारेमा चाहिँ एकचोटि गरौँ न कसरी चाहिँ आइडिया आयो त्यो लुक्सलाई चाहिँ सिम्पल एउटा केही गर्नुपर्छ भन्ने चाहिँ थियो होइन यस्तो खालको केही गर्नु पर्ला भन्ने चाहिँ थियो जुङ्गा जस्तो होइन अरू केही गर्नुपर्छ भन्ने थियो तर अब त्यो त्यस्तै हुन आयो होइन। एउटा केही चाहिँ हुनुपर्छ मेरो जुङ्गा भने पहिला अब अरू जस्तो सबैमा थियो लगभग सिम्पल सानो खालको मेरो आफ्नै पनि अब त्यो एक खालको थियो होइन तर अलिकति फरक देखियोस् भन्ने सोचाइ थियो त्यही अनुसार गर्दा गर्दा यो जुङ्गासम्म हामी पुगेको खासमा होइन केही गर्नुपर्छ भन्ने उताबाट इन्सपायर्ड चाहिँ होइन। अब त्यस्तो चाहिँ नि होइन जुङ्गा त मैले भनिहालेँ नि यो त अब होइन त्यस्तो जुङ्गा धेरैका हुन्छन् होला लेन्स त लगभग मेरो हरेक फिल्ममै तपाईँले प्रायः जस्तो फिल्ममा देख्नुहुन्छ अलिकति फरक केही छ भने चाहिँ नि होइन त्यो चाहिँ त्यस्तै जसरी अब यहाँ मेल स्टार्सहरू जति पनि हुन्छ प्रदीपजी हुनुहुन्छ अनुपजी हुनुहुन्छ होइन दयाजीहरू हुनुहुन्छ हाम्रो दिव्य देवता हुनुहुन्छ होइन प्रमोदजीहरू हुनुहुन्छ यता गौरवजीहरू हुनुहुन्छ जति सबैसँग काम गरिरहँदाको अब कतिजनासँग स्क्रिन सेयर गर्नु भएको छ छैन त्यो फिल्म पछि हेरे पछाडि नै थाहा हुन्छ होइन। तर सबैजना अब धेरैजना चाहिँ तपाईँलाई चाहिँ एउटा एक खालको आइडल नै मान्नुहुन्छ प्रदीपजीले त भन्नु नै हुन्छ कि एक्टिङको हिसाबमा चाहिँ मैले क्यारेक्टर पाएँ भने चाहिँ सौगातजीले लिने खालको क्यारेक्टर्सहरू चाहिँ म लिन चाहन्छु भनेर होइन। उहाँहरूसँग काम गरिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ तपाईँले हुन्छ नि लिन खोजेका केही कुराहरू होइन र काम गर्दाखेरि चाहिँ आफूलाई लागेको उहाँहरूको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ सुनाउनु। उहाँहरूको सबैको मेलहरूको चाहिँ विशेष गरी होइन त्यो अब अघि पनि उसले के अरे अनुपले भनिरहेको थियो नि होइन दिव्यले भनिरहेको थियो अघि पनि कि थाहा नपाइकन पनि धेरै कुराहरू अब सिकिन्छ कि होइन त्यो कुराहरू पक्कै पनि हुन्छ ग्रुपमा यसरी पस्यो भने केही न केही कुराहरू सबैको हामी त अब एज एन एक्टर भएपछि एक्लै अर्काले वाच गर्नु त सामान्य हो त्यो होइन एक्लै अर्काले हेरिरहेको हुन्छौँ उसले कसरी के गर्छ कसरी गरिरहेको छ होइन कसरी बुझिरहेको छ कसरी कुरा गरिरहेको छ भनौँ न फिल्ममा कसरी काम गरिरहेको छ त्यो सबै कुराहरू एक्लै अर्काको हेरिराखेको हुन्छ होइन। त्यो धेरै कुराहरू त्यतिकै पनि सिकिन्छ जस्तो लाग्छ होइन एकअर्का सबैको तरिकाहरू फरक फरक हुन्छ होइन। अनि त्यो त डेफिनेटली होइन राम्रो राम्रो एक्टरहरू मैले भन्नै पर्दैन सबैले आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो काम गरिराख्नु भएको छ भनेपछि राम्रै सिकिन्छ केही कुराहरू चाहिँ छ जस्तो लाग्छ। तपाईँले चाहिँ केही कुरा सिकाउनु भयो कि भएन त? अब त्यसरी ठ्याक्कै यसरी गर भन्ने जस्तो त कुरा हुँदैन यो त काममा खासमा एक्लै अर्कालाई गरेर हेर्ने र सिक्ने कुरा हो यो चाहिँ होइन। अब यसलाई यसरी नै गर भन्ने जस्तो त नहोला होइन यसलाई यसरी गर्नु पर्ला भन्ने जस्तो त्यो होइन। अनि के भन्नु लाग्यो मलाई पुरुले के सोधे जस्तो लाग्यो कि
अनि के भन्न लागेको थिएँ म आफै अनि तपाईँले केही सिकाउनु भयो कि भनेर सोधिरहेको थिएँ मैले। त्यो त अब त्यो गर्दै जाँदाखेरि सिक्ने कुरा हो। सिक्नु त अब सिकाउने त के कसलाई सिकाउनु सबैजना गरिराखेको एकदमै दिग्गज छन्। यहाँभरिमा चाहिँ या फिर हुन्छ नि पितामा टिमभरिमा चाहिँ कसको फिल्म चोइसेस चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ? यो व्यक्तिले चाहिँ एकदम राम्रो राम्रो फिल्म गर्छ र चोइसेसहरू राम्रो छ भन्ने खालको चाहिँ को लाग्छ तपाईँलाई? अब यसरी हेर्दाखेरि प्रदीपलाई नै भन्छु म। राम्रै फिल्महरू उसले गरिराखेको छ।